जय सियाराम। यहाँहरु सम्पूर्णलाई हार्दिक स्वागत छ। हजुरहरुको साथमा उपस्थित भएको छु म विशाल आचार्य। हनुमान चालिसा कसरी पाठ गर्ने, यसको सम्पूर्ण पूजा विधि के कस्तो रहेको छ, यसको विषयमा धेरैले प्रश्न गर्नु भएको छ कि हनुमान चालिसा कसरी पाठ गर्दा यसको छिटो फल मिल्दछ भनेर। त हामीहरु आज हनुमान चालिसा हामीहरुले कसरी पाठ गर्नु पर्दछ, तब मात्र यसको फल मिल्दछ भन्ने विषयमा चर्चा गर्दछौं। हामीहरु कुनै पनि किसिमको दुःख क्लेश कष्टमा छौं भने सम्पूर्ण किसिमको दुःख क्लेश कष्टबाट छुटकारा प्राप्ति गर्न चाहने जनहरुले, दुःख दरिद्रताबाट उम्कन चाहने जनहरुले हनुमान चालिसा पाठ गर्नु। कुनै पनि इच्छा मनोकांक्षाहरु छन् भने तपाईले हनुमान चालिसाको पाठ विधि विधान पूर्वक गर्नुहुन्छ भने तपाईलाई अवश्यमेव हनुमानको कृपा रहनेछ। यम यम कामयते चिन्त्यम तम तम प्राप्नोति निश्चितम। जुन जुन कामनाले व्यक्तिले हनुमान चालिसा पाठ गर्दछ त्यसलाई त्यही त्यही किसिमको फल प्राप्ति हुन्छ। अझ विशेष गरेर दुःख दरिद्रता कष्टबाट व्यक्ति पीडित भएको छ, दुःखले भरिएको छ, दरिद्रताले छुपेको छ, कष्टले कष्ट संकष्टमा परेको छ, त्यो कष्टबाट संकट मोचन हनुमानको यो हनुमान चालिसा पाठ गर्यो भने सम्पूर्ण किसिमका संकटबाट तपाईलाई मुक्त गराउनुहुन्छ। त्यही भएर जसको नाम संकट मोचन रहेको छ। त हामीहरूले हनुमान चालिसा पाठ गर्दाखेरि केही कुराहरू भने अवश्यमेव ख्याल गर्नुपर्दछ। हामीहरूले कुनै पनि भगवानको पाठ गर्दाखेरि होस् अथवा उहाँको मन्त्र जप गर्दाखेरि होस्, त्यसको विधि विधानपूर्वक गरियो भने त्यसको अत्यन्त छिटो फल मिल्दछ। र विधि विधानपूर्वक गरिएन, यतिकै गरियो भने फल त मिल्छ। भगवानलाई सम्झिसके पछाडि, भगवानलाई पूजा गरिसके पछाडि, भगवानको पाठ चालिसा पाठ गरिसकेपछि फल त मिल्छ, तर अलिकति ढिलो मिल्छ। बस यति कुरा मात्रै फरक हो। अत्यन्तै छिटो तपाईहरुले भगवानको फल प्राप्त गर्न चाहनुहुन्छ भने हनुमान चालिसाको विषयमा कुरा गर्नुपर्दा सबैभन्दा पहिला तपाईसँग हनुमानको फोटा, तस्बिर अथवा मूर्ति हुन आवश्यक छ। तपाईहरुले फोटा किन्नुहुन्छ भने, अहिलेसम्म छ भने त्यही ठिक छ। नयाँ किन्दै हुनुहुन्छ भने तपाईहरुले राम परिवारको सेवा गर्दै गरेको, राम र सीता गद्दीमा बसेको, छेउमा लक्ष्मण अनि तलपट्टि चरणमा हनुमान बसेको यस किसिमको तस्बिर ल्याउनु भयो भने असाध्यै राम्रो हुन्छ। त्यो तस्बिर ल्याउनु राम्रो हुन्छ। स्क्रिनमा देखाइ यस्ता यस्ता तस्बिरहरू अथवा हनुमानको मूर्ति ल्याउन सकिन्छ। पञ्चमुखी हनुमानको मूर्ति ल्याउन सकिन्छ अथवा एकैमुखी भए पनि ल्याउन सकिन्छ। कुनै पनि किसिमको त्यस किसिमको तपाईसँग सबभन्दा पहिला फोटो वा मूर्ति चाहिन्छ। यसरी तयार गरिसके पछाडि हामीहरूले हनुमान चालिसा पाठ गर्नका निमित्त अमृत सिद्धि योग परेको दिनबाट अथवा राम्रा दिनहरूबाट, शुभ दिन परेको दिनबाट, पर्वबाट, संक्रान्तिबाट, पूर्णिमाबाट, मंगलबारबाट, बिहीबारबाट, सोमबारबाट हामीहरूले सुरु गर्यो भने असाध्यै राम्रो हुन्छ। एकादशी तिथिबाट पनि हामीहरूले सुरु गर्न सक्छौं। हनुमान चालिसा पाठ गर्नुभन्दा पूर्व हामीहरूले सबैभन्दा पहिला यदि फोटा हो भने तपाईले पूजा गर्ने स्थानमा, कुनै स्थानमा फोटालाई टाँग्नुहोस् अथवा मूर्ति हो भने सबैभन्दा पहिला हामीले एउटा दियोको स्थापना गर्नुपर्ने हुन्छ। किनकि हामीले गरेको कर्मको साक्षी दियो चाहिन्छ। दियोले त्यो साक्षीताको, म साक्षी छु है यसले पाठ गरेको भन्ने उसले साक्षी लिएको हुन्छ। र प्रथम पूज्य गणेशको पूजा गर्नुपर्ने हुन्छ। दियो सँगसँगै एउटा गणेशको स्थापना गरेको हुनुपर्छ र छेउमा एउटा कलशको स्थापना गरेको हुनुपर्दछ। कलशमा हामीहरूले सम्पूर्ण देवी देवताहरू, आफ्नो इष्ट देवता, कुल देवता, मान्दै आइरहेका स्थानीय देवताहरू सबैलाई सम्झेर त्यही कलशमा पूजा गर्नुपर्ने हुन्छ। यसरी स्क्रिनमा देखाए जसरी दियो, बीचमा गणेश र कलशको स्थापना गरेर दियो बालेर दियोको पूजा गर्ने अनि गरेर गणेशको पूजा गर्ने। हे प्रथम पूज्य देव, म हनुमान चालिसा पाठ गर्न गइरहेकी छु, यो कामनाले गर्दैछु, हजुरको आज्ञाले हनुमान चालिसा पाठ गर्ने मलाई प्रेरणा मिलोस्, मलाई निर्विघ्नतापूर्वक यो मेरो पाठ सिद्ध होस्, सफल होस् भनेर गणेशजीको पूजा गर्ने। अनि तत्पश्चातबाट कलशमा सम्पूर्ण देवी देवताको आवाहन गरेर, 33 कोटी देवी देवता, इष्ट देवता, कुल देवता, नवग्रह सबैको आवाहन गरेर त्यहाँ पूजा गर्ने। यसरी पूजा गरिसके पछाडि फोटा छ भने त टाँग्ने छ भने त भित्तामा हुने भयो। अब अरू अड्याउन मिल्ने छन् मूर्तिहरू छन् भने दियो, कलश, गणेशको अगाडिपट्टि हनुमानजीको मूर्ति राख्ने। एउटा मूर्तिलाई राख्ने, मूर्ति राख्दाखेरि तलपट्टि धान, त्यसमाथि चामल, त्यसमाथि कलश, कलशमाथि थाली, थालीमाथि मूर्ति राख्ने। मूर्तिमा राखेर सबैभन्दा पहिला भगवानलाई स्नान गराउने अनि गएर भगवानलाई दूध दही घिउ मह चिनी पंचामृतले स्नान गराउने, मधुपर्कले स्नान गराउने अनि त्यस पश्चातबाट भगवानलाई स्नान गराइसकेपछि शुद्ध जलहरू चढाउने, तीर्थ जल चढाएर सफा शुद्ध वस्त्रले पुसेर भगवानलाई चन्दन टीका लगाइदिने। चन्दन भगवानलाई सिन्दूरको टीका भगवानलाई सबैभन्दा प्रिय लाग्ने भगवानले सिन्दूर चढाउने अनि तत्पश्चात भगवानलाई जनै सुपारी वस्त्र जे जे कुराहरू उपलब्ध हुन्छ सबै कुराहरू चढाउने। सबैभन्दा विशेष गरेर भगवानलाई सिन्दूर प्रिय हुन्छ, सिन्दूर चढाउने। तत्पश्चातबाट भगवानको पूजा गरिसकेपछि धूपदीप नैवेद्यहरू गर्ने। तत्पश्चात यसरी भगवानको पूजा गरिसके पछाडि त्यसपछि अब हामीहरूले सबैभन्दा सुरुमा भगवान हनुमानजीको ध्यान गर्ने। सबै पूजा गरिसकेपछि भगवान हनुमानको ध्यान गर्ने यो मन्त्र सकेसम्म कण्ठ गर्दाखेरि राम्रो हुन्छ। ओम मनोजवम मारुततुल्य वेगम जितेन्द्रियम बुद्धिमताम वरिष्ठम वातात्मजं वानरयूथ मुख्यम श्रीरामदूतम शरणम प्रपद्ये। यो एउटा मात्रै भए पनि श्लोक गान गरेर भगवान हनुमानजीलाई आह्वान गर्ने, बोलाउने, ध्यान गर्ने। हे हनुमानजी, म हजुरको ध्यान गर्दछु, अब हनुमान चालिसा पाठ गर्ने अनुमति चाहन्छु भनेर भगवानको ध्यान गर्ने अनि फूल चढाइदिने। अर्को मन्त्र पनि अत्यन्तै हनुमानजीको अत्यन्त प्रिय, हनुमानजीलाई अत्यन्तै छिटो प्रसन्न गराउने मन्त्र छ। यो पनि हामीले पाठ गर्न सक्यो भने अत्याधिक राम्रो हुन्छ। अतुलित बलधामं हेम शैलाभ देहं दनुज वन कृशानं ज्ञानिनाम् अग्रगण्यं सकल गुण निधानं वानराण मधीशं रघुपति प्रिय भक्तं वात जातं नमामि। यसरी हनुमानजी को यो भनेर फूल चन्दन अक्षताहरू चढाउने, तत्पश्चात हनुमान चालिसा पाठ गर्ने। अब हनुमान चालिसा पाठ गर्ने, पाठ गर्दाखेरि पूर्व अथवा उत्तर फर्केर पाठ गर्दाखेरि असाध्यै राम्रो हुन्छ। सके पूर्व फर्केर नभए उत्तर फर्केर पाठ गर्ने। सधैँ पाठ गर्ने आसन एउटै हुनुपर्दछ सकेसम्म। अब पाठ गर्न सुरु गर्ने। ओम श्री गुरु चरण सरोज रज निज मुनु मुकुर सुधारी वरनौ रघुबर विमल जसु जो दायको फलचारी बुद्धिहीन तनु जानिके सुमिरौ पवन कुमार बल बुद्धि विद्या देहु मोहि हरहु कलेश विकार। जय हनुमान ज्ञान गुण सागर जय कपीस तिहु लोक उजागर रामदूत अतुलित बल धामा अंजनी पुत्र पवन सुत नामा महावीर विक्रम बजरंगी कुमति निवार सुमति की संगी कंचन वरन विराज सुबेसा कानन कुंडल कुंचित केसा हाथ वज्र औ ध्वजा विराजै कांधे मूज जनेऊ साजै शंकर सुवन केसरी नंदन तेज प्रताप महाजगवंदन विद्यावान गुणी अति चातुर राम काज करिबेको आतुर प्रभु चरित्र सुनिबेको रसिया राम लखन सीता मन बसिया सूक्ष्म रूप धरी सिंह दिखावा विकट रूप धरी लंक जरावा भीम रूप धरि असुर संहारे रामचंद्र के काज समारे लाए सजीवन लखन जियाए श्री रघुबीर हरषि उर लाए रघुपति किन्ही बहुत बड़ाई तुम मम प्रिय भरते समभाई सहस बदन तुमरो जस गावै अस कहि श्रीपति कंठ लगावै सनकादिक ब्रह्मादि मुनिषा नारद सारद सहित ऐसा जम कुबेर दिगपाल जहाँ थे कवि कोवित कहीं सके कहाँ थे तुम उपकार सुग्रीवहित गिन्हा राम मिलाए राजपथ दिन्हा तुमरो मंत्र विभीषण माना लंकेश्वर भय सब जग जाना जुग सहस्र जोजन पर भानु लिल्यो ताही मधुर फल जानु प्रभु मुद्रिका मेलिमुख माही जलदि लागी गए अचरज नाही दुर्गम काज जगत के जेते सुगम अनुग्रह तुमरे तेते राम द्वारे तुम रखवारे होतन आज्ञा बिनु पैसारे सब सुख लैहि तुम्हारी शरणा तुम रक्षक काहू को डरना आपन तेज समारो आपै तीनों लोक हाकते कापै भूत पिशाच निकट नहीं आवै महावीर जब नाम सुनावै नासै रोग हरै सब पीरा जपत निरंतर हनुमत वीरा संकट ते हनुमान छुड़ावै मन क्रम वचन ध्यान जो लावै सब पर राम तपस्वी राजा तिनके काज सकल तुम साजा और मनोरथ जो कै लावै स्वयं अमित जीवन फल पावै चारो जुग परताप तुम्हारा, है प्रसिद्ध जगत उजियारा। साधु संत के तुम रखवारे, असुर निकंदन राम दुलारे। अष्ट सिद्धि नौ निधि की दाता, असबर दीन जानकी माता। राम रसायन तुम्हारे पासा, सदा रहो रघुपति के दासा। तुम्हारे भजन राम को पावै, जन्म जन्म के दुख बिसरावै। अंतकाल रघुबरपुर जाई, जहाँ जन्म हरिभक्त कहाई। और देवता चित्त न धरई, हनुमत सेई सब सर्व सुख करई। संकट कटई मिटई सब पीरा, जो सुमिरई हनुमति बलवीरा। जय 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 हनुमान गोसाई, कृपा करहु गुरुदेव की नाई। जो शतबार पाठ कर कोई, छुटई बंदी महाम सुख होई। जो यह पढ़ई हनुमान चालीसा, होए सिद्ध साखी गौरीसा। तुलसीदास सदा हरिचेरा, किजई नाथ हृदय महडेरा। पवन तनय संकट हरन, मंगल मूर्ति रूप। राम लखन सीता सहित, हृदय बसौ सुर भूप। जय जय श्री हनुमान चालीसा सम्पूर्ण। यसरी हनुमान चालीसा पाठ गरिसके पछाडि रुद्राक्षको माला लिएर हनुमानको प्रिय मन्त्र 108 पटकसम्म जप गर्ने रुद्राक्षको माला लिएर। ओम मन्त्र रहेको छ, ओम हम हनुमते नमः। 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 यसरी तपाईहरुले 108 पटकसम्म जप गर्ने। तत्पश्चात हनुमानजीको आरती गर्ने। तपाईहरुले हनुमान चालीसा दिनको एक पटक, तीन पटक, जति पटक तपाईले गर्ने हो, दैनिक एउटा नियम अनुसार चाहिँ तपाईले गर्नु होला। अझ दिनको 3 पटक गर्नु असाध्यै राम्रो हुन्छ, धेरै पटक नसके पनि। अझ एकै दिनमा 108 पटक गर्न सक्छ भने त उसलाई अत्यन्त छिटो वाक्सिद्धि मिल्दछ भनिएको छ। हनुमानजीको यसरी चाहिँ हामीहरूले विधि विधानपूर्वक हनुमान चालीसा पाठ गर्यो भने अत्यन्तै छिटो फल मिल्ने गर्दछ। तपाईहरुलाई भिडियो कस्तो लाग्यो? हामीले बताउँदै गर्दाखेरि धेरै कुराहरू छुटेका हुन सक्छन्। तपाईले जानेको कुरा तपाईहरुले थप्न पनि सक्नुहुनेछ। यही भन्दै भिडियो तपाईलाई कस्तो लाग्यो, जस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला भन्दै यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभएकोमा तपाईलाई हृदयन्त नमन अनि हृदयन्त धन्यवाद टक्राउँदै आजको व्यवसायबाट पनि बिदा हुने समय आइसकेको छ। म बिदा हुन्छु। हस्त नमस्कार। जय श्री राधे, जय श्री कृष्ण, जय सियाराम।